नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुस्याइ गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। लोभले लाभ, लाभले बिलाप भने जस्तै भइरहेको छ उपत्यकाको जग्गा प्लटिङ धन्दा। भूमाफियाको ज्यानमार अभियानले निमुखा कामदारको ज्यान लिनेदेखि मानव बस्ती नै जोखिममा परिरहेको छ। कानुनको धज्जी उडाउँदै भइरहेको जग्गा प्लटिङ धन्दाकै कारण उपत्यका वरपरका हरियाली मासिँदै उजाड मरुभूमि बन्दै गइरहेको छ। सरकारी कर्मचारी र भूमाफियाको मिलिमतोमा दलले नेताहरू डोजर आतंक मच्चाएर शहरको रूपरेखा कुरूप बनाउन व्यस्त छन्। घाम जत्तिकै छर्लङ्ग सिंहदरबारको आँखै अगाडि यसरी कानुन विपरीत प्राकृतिक दोहन भइरहँदा पनि जिम्मेवार निकायको मौनता देखिनु भनेको उनीहरूकै संलग्नता हो भन्ने कुरामा दुई मत छैन। के यसरी निराशको मुलुक बनिरहँदा पनि राज्यलाई दुख्दैन? हामी जनता रमिते मात्रै भइरहेन कि नागरिकको जनशक्ति पनि देखाउने? समय छँदै रोकौं, नत्र ढिलो भएपछि पछुताउनु पर्ला। यो दृश्य चन्द्रागिरी नगरपालिकाको अव्यवस्थित जग्गा प्लटिङको हो। पछिल्लो समय चन्द्रागिरी नगरपालिकाका विभिन्न स्थानमा गरिएको प्लटिङमा खोलानाला, राजकुलो, वन र प्रति जग्गा मिच्ने क्रम बढेको छ। मापदण्ड मिचेर अव्यवस्थित रूपमा जग्गा प्लटिङ भइरहँदा पनि जनप्रतिनिधिहरू मौन छन्। राज्यको सम्पदा सम्पत्ति बचाउने तपाई हामी सबैको दायित्व हो, तर जनप्रतिनिधिहरू भूमाफियासँग मिलेर प्लटिङका नाममा खेतीयोग्य जमिन र डाँडा काँडा खोतलेर आतंक मच्चाइरहेका छन्। पछिल्लो समय प्लटिङका नाममा चन्द्रागिरी नगरपालिकाका विभिन्न वडाहरूमा भूमाफियाहरूको धन्दा मौलाएको छ। नगरभित्र भूमाफियाहरूले भूमिमा डोजर आतंक अनैतिक रूपमा चलाइरहेका छन्। त्यसो त चन्द्रागिरी नगरपालिकाको 15वटै वडामा अव्यवस्थित रूपमा प्लटिङ भएको छ भने कति वडामा त नेपाल सरकारले तोकेको खोलाको मापदण्ड नै मिचेर भव्य बंगलाहरू समेत निर्माण भएको छ, जसले गर्दा प्राकृतिक प्रकोपको जोखिम उच्च रहेको छ। जुन कुरा भूमाफिया र जनप्रतिनिधिहरूले व्यवस्था गर्दै आएका छन्। त्यसरी मापदण्ड मिचेर बनेका संरचनाहरूको स्थायी सम्पन्न कसरी दियो भन्ने विषय पनि गम्भीर चासोको विषय बनेको छ। नेपालको ऐन कानुनलाई आफू अनुकूल हुने गरी व्याख्यात्मक टिप्पणी गर्दै नेपाल सरकारकै कर्मचारीहरूले अवैध प्लटिङका लागि प्रोत्साहन गरिरहेका छन्। डाँडाको भाग खार्दा स्थानीय सरकार र स्थानीय वासीसँग समेत छलफल गरी निष्कर्ष सहित भूगर्भ विभागबाट समेत स्वीकृत लिनु कानुनी प्रावधान छ, तर कसैले पनि कानुन पछ्याएको पाइँदैन। भूगर्भ विभागसँग स्वीकृत नलिई डाँडाको भाग वरिपरि डोजर नै चलाउन पाइँदैन, तर जग्गा प्लटिङको नाममा अन्धाधुन्दा डोजर चलाई डाँडै खार्दा पनि सम्बन्धित निकाय चुपचाप छ। आफैले पनि सयौं पटक भनेको छु, यो चाहिँ रोक्नु पर्यो, यो कुनै हिसाबले अब कुन चाहिँ वडामा यस्तो भइरहेको छ बोलाएर त्यो वडासँग कुरा गर्नु पर्यो भन्ने हिसाबले धेरै रिक्वेस्ट चाहिँ गरेको छु हैन। अब पार्टीगत हिसाबमा कुरा गर्नु पर्दा मैले आफैले पनि त्यो भइरहेको वडाको वडा अध्यक्षसँगहरू पनि कुरा चाहिँ गरेको छु, तर पनि आफूले भन्दा त्यो नरोकिने अवस्था चाहिँ हुने रहेछ। किनभने आफूसँग त्यो के कलम चलाउने त, डेपुटी मेयरसँग त्यो कलम चलाउने भन्ने अधिकार त हुँदैन रहेछ हैन। हामीले भन्ने त कार्यपालिकामा यस्तो भइरहेछ, यो रोक्नु पर्यो भन्ने हो। अनि त्यसपछि
आधिकारिक रूपमा मेयर साहबलाई भन्ने हो, मेयर साहब यो भइरहेछ यस्तो गरम भन्ने हिसाबले कुराहरू गर्ने हो। तर यो रोकिरहेको अवस्था चाहिँ छैन, त्यो देखिरहेको अवस्था पनि छ, नरोकिएको देखिएको अवस्था छ। तर यस विषयमा चाहिँ बेसिकल्ली अब आन्सर चाहिँ अब मैले भन्दा पनि मेयर साहबले नै दिन सक्नुहुन्छ होला। प्लटिङ गर्दा यथास्थितिको डाँडामा प्राविधिक समूहले परीक्षण गरी 1 मिटर, त्यो पनि 30 डिग्रीको कोणमा मात्र खार्न पाइने कानुनी प्रावधान छ। तर अधिकांश क्षेत्रमा गरिएका प्लटिङमा कुनै पनि मापदण्ड पुर्याइएको छैन। डाँडाको भाग खार्दा स्थानीय सरकार र स्थानीय वासीसँग समेत छलफल गरी निष्कर्ष सहित भूगर्भ विभागबाट समेत स्वीकृति लिनुपर्छ। तर नेपालको कानुन दैवले जानुन् भने चाहिँ सेतो पानामा कालो मसीले लेखिएको कागजको खोस्टो मात्र साबित हुन पुगेको छ। कोही कसैले पनि कानुनलाई टेर्दैनन्। कानुनको रक्षाका लागि बनाइएका सरकारी निकाय नै यति बेला तैचुप मैचुपको अवस्थामा छ। कुर्सीमा बसेका कर्मचारीहरू आफू र आफ्नो अनुकूल बाहेक केही हेर्दैनन्। स्थानीय तहहरूले जग्गा प्लानिङ क्षेत्रको घर बाटो सिफारिस दिँदा मालपोत तथा नापी कार्यालयले किनबेच र किताकार गर्दा प्राधिकरणको स्वीकृति चाहिन्छ। तर भूमाफिया भने जनप्रतिनिधि र विकास प्राधिकरणकै आडमा जताततै डोजर आतंक मच्चाइरहेका छन्। जथाभावी डोजर चलाउँदा पनि स्थानीय तह मौन बस्नु भनेको जग्गा प्लटिङ जनप्रतिनिधिको कमाउने मेलो बनेको छ। डाँडा भिरपाका सकिँदा जनप्रतिनिधिहरू मौन छन् किन? खेतीयोग्य जमिन जोगाउने भन्दै उपत्यकाका स्थानीय तहहरूले जग्गा प्लानिङको कार्यविधि तयार गर्छन्। तर जथाभावी प्लटिङ भइरहँदा पनि काठमाडौँ उपत्यका विकास प्राधिकरण भने अनदेखा गरिरहेको छ। हामीले जति पनि अनुमति दिन्छौँ ती भनेका हामीले लिगल्ली र फिजिकल्ली र त्यहाँको चाहिँ टेक्निकल्ली सबै हिसाबले हेरेर हामी 30 डिग्रीभन्दा भिरालो जमिनमा हामी योजना अनुमति नै जारी गर्दैनौँ। हामीले 30 डिग्री हुनुपर्छ योजना अनुमति लिनका निम्ति। भने कसैले चाहिँ 85 डिग्री ठाडो चाहिँ भिर लिएर आयो म प्लटिङको पाऊँ भने प्राधिकरणले त्यो दिँदैन। सरकारले भू उपयोग नीति लागू गरी जथाभावी जग्गा प्लटिङ गर्न रोक लगाए पनि खेतीयोग्य जमिन जथाभावी मासिने क्रम अझै रोकिएको छैन। चन्द्रागिरी नगरपालिकामा मापदण्ड मिचेर प्लटिङ भइरहे पनि नगरपालिकाको ध्यान त्यसतर्फ जान सकेको छैन। नगरपालिका कार्यालयले आफ्नो दायित्व पूरा गर्न सूचना मात्र टाँस गर्ने र डोजरको साँचो खोसे जस्तो मात्र गरी झारा टार्दै भूमाफियालाई संरक्षण गर्दै आएको छ। फरक दलबाट चुनाव जितेर आएका जनप्रतिनिधिहरू बीच एकता हुन नसक्दा समस्या झन बल्झिँदै गएको छ। जनप्रतिनिधिहरूको आपसमा तालमेल नहुँदा यसको फाइदा नापी मालपोत कार्यालयका कर्मचारी र जग्गा कारोबारीहरूले लिइरहेका छन्। कमिसनको भरमा सरकारी र निजी बैंकका कर्मचारीले सहज सरल ब्याज दरमा ऋण मिलाउने भएकाले राज्यको नीति एकातिर जग्गा कारोबारीको धन्दा अर्कोतिर मौलाएको देखिन्छ। नीति नियम विपरीत काम गर्नेलाई हतोत्साहित गर्ने, कसुर अनुसारको कानुनी कारबाहीको लागि पहल गर्ने कार्य नभएकोले जग्गा कारोबारीहरूको मनोबल दिन प्रतिदिन बढ्दै गएको छ। घरको दलिन बालेर खरानी बेच्दैछ स्थानीय निकाय। आफै धामी आफै झक्रीको दैत चरित्र देखाउँदै वातावरण विनाशको अगुवा बनेको स्थानीय निकायलाई नियन्त्रण गर्ने चाहिँ कसले? जनको यो चासो बेलैमा सिंहदरबारले सम्बोधन गरोस्। अति भएपछि खती हुन्छ भने झैं भोलिका दिनमा आइपर्न सक्ने भवितव्यप्रति बेलैमा सचेत हुनु नै बेस होला। अन्यथा आफ्नै करेसामा विनाशको भेल नपस्ला भन्न सकिन्न। जताततै डोजर आतंक मच्चाएर वन जंगलदेखि पुलपुलेसा कुवा र पौवा पोखरी नाश भइरहेको छ हाम्रै वरिपरि। हामी पैसा कमाउने नाउँमा द्रव्य पिचास बनिरहेका छौं। वातावरण विनाश गरेर कहिलेसम्म उकुस मुकुस गर्दै छटपटाइरहने? बाँकी प्रसङ्गमा आउनेछौं यो छोटो विश्रामपछि। कानुन सम्मत व्यवसाय गर्न कहीँ कतै रोकटोक हुनु हुँदैन। व्यवसाय गर्नेले लाभै लाभ मात्र हात पार्छु भनेर नीति नियम नै मिचेर अराजकता देखाउनु कदापि सही हुने कुरा होइन। त्यसैले हामी आग्रह गर्न चाहन्छौं सम्बन्धित पक्षलाई कि तपाईले गरिरहनु भएको व्यवसायले तपाईको छरछिमेक वरपर कतै विनाश त निम्ति रहेको छैन? तपाई स्वयं भोलि विनाशको भेलमा बग्नु पर्ने त होइन? एकचोटि चिसो दिमागले सोच्नुहोस्। पैसा कमाउने नाउँमा समाज र राज्यमाथि कुकर्म त गरिरहनु भएको छैन?
अहिले देखिएको तथाकथित प्लटिङ व्यवसायले विनाशै विनाश मात्रै देखाइरहेको छ। नपत्याए ल हेर्नुहोस् यो चर्तीकला। लगानीको जोखिमबाट बच्न अहिले टुक्रा जमिनमा ठूलो धनराशि प्रयोग भइरहेको छ। औद्योगिक वातावरण नभएकै कारण रेमिट्यान्सबाट देशमा भित्रिएको तथा थोरै पुँजी जम्मा गरेका जो कोहीले पनि सम्पूर्ण रकम टुक्रा जमिन जोड्न र घर निर्माणमा नै खर्च गरिरहेका छन्। तर यो कार्यले एकातिर पुँजी अनुत्पादक बन्दैछ भने अर्कातिर खेती योग्य जमिनको विनाश बढेको छ। अन्य क्षेत्रमा लगानीको जोखिम असुरक्षित भएकै कारण घडेरी जोड्न र घर बनाउने क्रमसँगै यो व्यवसायमा लगानीकर्ताको आकर्षण बढेको छ। यो सँगै व्यावसायिक कारोबार पनि भइरहेको छ। मुलुकभर बढ्दै गएको अव्यवस्थित प्लटिङले अधिकांश खेतीयोग्य भूमि टुक्रिसकेको छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकामा भूखण्डीकरण तीव्र रूपमा भइरहेको छ। काठमाडौँ उपत्यकाका डाँडा खोर्सिएर खोला खोल्सा पुरेर सार्वजनिक जग्गा मिचेर प्लटिङ गर्ने परिपाटी बढ्दो छ। यस्ता ठाउँमा घर बनाएर बस्न सुरक्षाको हिसाबले धेरै खतरा हुन्छ। अनुमति लिएर मापदण्ड अनुसार काम गर्दा प्लटिङमा खुला ठाउँ छाड्नुपर्ने, चौडा सडक बनाउनु पर्ने, पूर्वाधारहरू निर्माण गर्नुपर्ने भएकाले भूमाफियाहरूले नियामक निकायबाट स्वीकृति नलिई मनोमानी ढङ्गले प्लटिङ गरिरहेका छन्। निश्चित मापदण्ड जुन दिएको छ त्यो अनुसार चाहिँ हाम्रो अनुगमन हाम्रो सेक्टर पर्दैन र अर्को यो प्लटिङ गर्नलाई चाहिँ अलिकति भनौँ न अव्यवस्थित प्लटिङ यो खण्डीकरण चाहिँ अब यसमा चाहिँ यो पालिकाको मात्रै अथवा वडाको मात्रै भन्दाखेरि पनि त्यो मालपोत जुन छ त्यहाँबाट पनि यो विभिन्न किताकात गर्ने नाममा चाहिँ यो त्यहाँबाट पनि सपोर्टिभ रोल भइरहेको छ कि भन्ने पनि लाग्छ मलाई चाहिँ। यति बेला भूखण्डीकरण देशैभरिको समस्या बन्दै गएको छ। भूखण्डीकरणकै क्रममा पनि सबैभन्दा बढी काठमाडौँ उपत्यकाभित्र भइरहेको छ। उपत्यकाको समथर र कृषियोग्य जमिन लगभग प्लटिङमा परिणत भइसकेको छ। उपत्यकाभित्र रहेका केही बाँकी जग्गा सम्याउने, प्लटिङ गर्ने नाममा डाँडाहरू खार्ने, सार्वजनिक जग्गा मिच्ने लगायतका गतिविधि तीव्र गतिमा बढिरहेको छ। उपत्यकाभित्र भएका अधिकांश प्लटिङ मध्ये पनि चन्द्रागिरी नगरपालिकामा जग्गा खण्डीकरण अत्याधिक रूपमा बढिरहेको छ। त्यहाँ गरिएका अव्यवस्थित र अव्यावहारिक रूपमा भएको प्लटिङले जो कोहीको मन पनि चस्स दुख्छ। डाँडाकाँडा पुरै खोर्सिएर फुङ्ग उडेको छ। सार्वजनिक जग्गामा अन्धाधुन्ध डोजर चलाई प्लटिङमा गाभिएको छ। नगरभित्र भएका र हुँदै गरेको प्लटिङमा कहीँ पनि सरकारी मापदण्ड पालना गरिएको पाइँदैन। भिर होस् वा खोला, वन कुलो निष्फिक्री भूमाफियाले घडेरी बनाउने र बेच्ने गरिरहेका छन्। यसको नियमन काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्नुपर्ने जिम्मेवारी हो, तर प्राधिकरण कार्यालयले देखेर पनि अनदेखा चाहिँ गरिरहेको छ। कर्मचारी जग्गा प्लानिङ अवैधानिक छ भनिरहन्छ, तर रोक्नु वा कारबाही गर्नुको सट्टा सर्वसाधारणलाई जग्गा खरिद बिक्री नगर्न सूचना मात्र जारी गर्दै जिम्मेवारीबाट पन्छिरहेको छ। हामीले पटक पटक चाहिँ त्यस्ता जुन जग्गाको कारोबार गर्ने व्यवसायी व्यक्तिहरूलाई तपाईहरु कानुनको परिधिमा आउनुहोस् अथवा प्लानिङ पर्मिटमा आउनुहोस् भनेर योजना अनुमति लिनुहोस् भनेर हामीले सार्वजनिक सूचना चाहिँ निकालेका छौँ। र अहिले हेर्नुभयो भने हाम्रो वेबसाइट खोलेर हेर्नुभयो भने हामी त्यहाँ चाहिँ एउटा सार्वजनिक सूचना भनेर राखेका छौँ, जहाँ कस्तो जग्गा खरिद गर्ने भनेर एउटा चाहिँ हामीले पब्लिक नोटिस होस्, मान्छेहरूले हेरुन् भनेर त्यसरी पनि गरिरहेका छौँ। चन्द्रागिरी नगरपालिकामा जग्गा खण्डीकरण त सामान्य नै बनिसक्यो। त्यति मात्र होइन, चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 स्थित माता तीर्थ गैरी गाउँमा 2059 साउन 7 गते घर माथिको डाँडा खसेर 14 जनाले ज्यान गुमाएका थिए। पहिरोसँगै त्यस क्षेत्रको बस्ती पूर्ण रूपमा त्यहाँबाट विस्थापित नै हुन पुग्यो। सरकारले केही वर्ष अघि मात्रै गरेको त्यस क्षेत्रको अध्ययनबाट अझै पनि यो क्षेत्रको सङ्कट नटरेको र जतिखेर पनि डाँडा खस्न सक्ने भन्दै सङ्कटाग्रस्त क्षेत्र घोषणा गर्यो। त्यही क्षेत्रमा अहिले धमाधम प्लटिङ भइरहेको छ। यी सबै कुरा थाहा हुँदाहुँदै पनि ओडाले प्लटिङको लागि किन दिए सिफारिस? प्लटिङ गर्नका लागि दिएको सिफारिसले नै स्पष्ट हुन्छ जनप्रतिनिधिलाई जनताको जनधन भन्दा पनि पैसा नै प्यारो छ भनेर। सङ्कटापन्न क्षेत्र भनेर चाहिँ आफैलाई थाहा छ, किनभने 59 सालमा त्यहाँ हामीसँगै स्कुलमा पढ्ने भाइहरूको चाहिँ परिवारको मृत्यु भएको भन्ने पनि मलाई थाहा छ, मलाई त्यो याद छ त्यो घटना होइन। र त्यो क्षेत्रमा चाहिँ प्लटिङ भइरहेको भन्ने कुरा चाहिँ अहिले तपाईँले भनेर पाउँदैछु।
यो विषयमा मैले जानकारी लिनुपर्छ नगरपालिका अथवा त्यहाँ वडामा, मलाई थाहा भएन यो विषयमा। सरी। चन्द्रागिरी नगरपालिकाभित्र रहेका समतल खेतीयोग्य जमिन कङ्क्रिट भइसकेका छन् भने बाँकी बचे कुचेका कङ्क्रिटमा परिणत हुँदैछन्। जथाभावी प्लटिङका कारण नगरभित्रको खेतीयोग्य जमिन त मासियो नै, सार्वजनिक जग्गा र वनपाखा समेत अतिक्रमणमा परेको छ। विशेष गरी प्लटिङ गरेको जग्गालाई मूल सडकसँग जोड्न सार्वजनिक जग्गा र वन मिचेर सडक बनाइएको छ। यसबाट सीमित व्यवसायीले फाइदा लिएका छन्। नजिकको बस्ती र समुदाय प्रभावित भइरहेको छ। नगरभित्र अवैधानिक र अव्यवस्थित रूपमा प्लटिङ भइरहेको प्राधिकरणलाई राम्रैसँग थाहा छ, तर पनि आफ्नो कुनै सक्रियता देखाउँदैन। आफ्नो जिम्मेवारी बिर्सी कुर्चीमा मात्रै बसेर जनताले तिरेको कर खाएर ढ्याउ मात्र गरेर बसेका छन् नगर प्राधिकरण र भूगर्भ विभागका कर्मचारीहरू। काठमाडौँ उपत्यका विकास प्राधिकरण र विभागले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गर्न सकेका छैनन्, जसकारण यी संस्थाको चौतर्फी विरोध हुन थालेको छ। जनताको आक्रोश र सञ्चार माध्यमको खबरदारीले दबावलाई थेग्न नसकेपछि काठमाडौँ उपत्यकामा धमाधम भइरहेको जग्गा खण्डीकरण र अवैधानिक रूपमा गरिएको प्लटिङको सूची तयार पारी कारबाही प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। स्वीकृति नलिई अनाधिकृत रूपमा गरिएका प्लटिङको जग्गा किनबेचमा रोक लगाउने रणनीति बनाएको बताउँछ प्राधिकरण। अनुमति नै आउन कसैले राज्यको कानुनै मान्दैन, कसैले गर्दै गरेन भने त अब त्यसलाई हामी कारबाहीको दायरामा ल्याउने हाम्रो दायित्व हो। तर त्यसले किन गर्यो भनेर होइन, हामी त कारबाही नियमित गरिरहेछौँ। जस्तै पब्लिकलाई गोर्खापत्रमै सूचना निकाल्नु भनेको एउटा कारबाही त हो, त्यसको जग्गा नकिन भन्नु भनेको। अब भइदियो कस्तो भने हामी कारबाही गर्ने भन्छौँ, हामीसँग निश्चित कानुन छ, कानुनको प्रक्रिया छ। तपाईँलाई रिस उठ्यो भने जडम्म गएर पिट्ने कुरा भएन। कानुन भनेको प्रक्रियागत रूपले जाने हो। अब पब्लिकै कस्तो भइदियो भने हाम्रो कन्सेप्ट भनेको मलाई कस्तो घडेरी होइन कि मलाई घडेरी भए पुग्छ भन्ने मान्छेको कन्सेप्ट भयो। जबसम्म हामी मान्छेको सामाजिक चेतना अभिवृद्धि गर्न सक्दैनौँ नि, जब राज्यको मापदण्ड 20 फुट छ, यसले किन 20 फुट गर्यो, यो 20 फुटमा मैले जग्गा लिनुहुन्न, राजकुलो मिच्यो, यो राजकुलोमा मैले लिनुहुन्न, यसका मापदण्ड पुरा भएका छन् कि छैनन् भनेर जब घडेरी किन्ने मान्छे, जग्गा किन्ने मान्छेले त्यसको क्याल्कुलेसन गर्दैन भने हामीले मात्रै सबै हेरेर त भएन, त्यो त पब्लिकले हेर्नु पर्यो। प्राधिकरणले 20 फिट भन्दा सानो बाटोमा जग्गा प्लटिङ गर्न अनुमति नै दिँदैन। त्यसरी 13 फिट मात्रै बाटो राखेर गरिएका प्लटिङ सरासर अनाधिकृत हो। 20 फिट बिना टिपर, पानी ट्याङ्की, दमकल लैजान सहज नहुने र सहर व्यवस्थित बनाउनका लागि प्राधिकरणले मापदण्ड कार्यान्वयनमा ल्याएको थियो। यस अघिको मापदण्डमा 13 फिटको बाटो रहेको थियो भनेपछि मापदण्ड संशोधन गरेर 20 फिट बाटो र 5% खुल्ला क्षेत्र राख्नुपर्ने व्यवस्था गरिएको हो। खुल्ला क्षेत्र कुनै कुनामा नभएर बीचमा हुनुपर्छ। त्यस्तो खुल्ला क्षेत्र चन्द्रागिरी नगरपालिकाभित्र कहीँ राखिएको पाइँदैन। अहिले हामी गरिरहेछौँ, जस्तै हिजो हामी 4 मिटरको बाटो भयो भनेर हामी धेरै सडक काठमाडौँका भत्कायौँ, काठमाडौँका सडक विस्तार गऱ्यौँ। त्यो कारणले भोलि तपाईँले 13 फिटमा किनेको बाटो, 13 फिटको बाटो कायम भएको जग्गा भोलि 20 फुट हुन्न भन्ने चाहिँ छैन। निकट भविष्यमै ती बाटाहरू 20 फुटभन्दा माथिका हुन्छन्। त्यो हुँदा तपाईँको जग्गामा पनि असर पर्छ। खेतीयोग्य जमिनमा जथाभावी खण्डीकरण रोक्न सरकारले 2074 साउन 26मा कृषियोग्य जग्गा कित्ताकाट गरी घडेरीका रूपमा बिक्री वितरण गर्न गराउन नपाउने निर्णय गरेको थियो। उक्त निर्णयले सर्वसाधारणलाई समस्या भएको र भूमाफिया समेत मौलाएको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2075 पुस 27मा भूमिको वर्गीकरण र उपयोग सम्बन्धी कानुन तर्जुमा नहुन्जेल फर्म, संस्था वा कम्पनीले स्थानीय तहको स्वीकृति लिएर कित्ताकाट गर्न पाउने व्यवस्था गर्यो। मन्त्रालयको नयाँ निर्देशनमा स्थानीय तहबाट खेतीयोग्य जग्गा होइन भन्ने लेखी आए कित्ताकाट गर्न सकिने व्यवस्था गरायो। त्यसको फाइदा उठाउँदै प्राय स्थानीय निकायले काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाहरू खेतीयोग्य नभएको भन्दै प्रतिवेदन बुझायो, जसमा चन्द्रागिरी नगरपालिकाका केही वडा कार्यालयले आफ्नो वडामा कृषियोग्य जमिन नै नरहेको भन्दै लेखी पठायो, जसकारण धमाधम जग्गा खण्डीकरण भइरहेको छ। गत वर्ष भदौमा सरकारले कित्ताकाट खुलाएको थियो। उक्त निर्णय विरुद्ध रिट परेपछि 2077 मङ्सिरमा सर्वोच्च अदालतले रोकिदियो। सर्वोच्चको उक्त आदेशपछि पनि प्लटिङ र घडेरी बनाउन रोकिएको छैन। एकदमै विभिन्न एकदमै स्टिप एरियाजहरूमा सुद्धा चाहिँ तपाईँको प्लानिङ भइरहेको अवस्था छ, जुन रोकिनु पर्ने हो।
रोक्नुपर्छ भन्ने चाहिँ लागेको छ, आवाज उठाएको छ, तर पनि रोकिएको अवस्था चाहिँ देखेको छुइनँ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले अनाधिकृत रूपमा गरिएका प्लटिङका किता नम्बरलाई मालपोत कार्यालयमा रोक्काका लागि पत्राचार समेत गरिएको बताउँछ। उपत्यकाभित्र 200 भन्दा बढी प्लटमा समस्या देखिएको र अन्य क्षेत्रको पनि जग्गा प्राधिकरणले खोजिरहेको छ। फुकुवा गर्नका लागि अब घर जग्गा व्यवसायीले प्लटिङ गरेको जग्गामा 5% खुला क्षेत्र र 20 फिट बाटो कायम गरेर नयाँ संरचना तयार पारेपछि मात्रै कारोबार फुकुवा हुनेछ। तोकेको मापदण्ड लागू नगरेसम्म उक्त जग्गाहरूमा कारोबार रोक्का जारी रहने समेत प्राधिकरणले जनाएको छ। प्लटिङको मापदण्ड भनेकै जस्तै 5% ओपन स्पेस राख्नै पर्ने, टोटल जग्गा जस्तै तपाईँ 100 रोपनी जग्गा प्लटिङ गर्दै हुनुहुन्छ भने त्यहाँ 5% चाहिँ ती जग्गा धनीहरूलाई भोलि त्यहाँ विपद आउन सक्छ, के गर्न सक्छ भनेर 5% ओपन स्पेसकै रूपमा राख्नुपर्छ। त्यसलाई पार्क अथवा यस्तै गरेर त्यहाँभित्र संरचना डेभलप गर्न पाइँदैन। अनि अर्को बाटोकै हेर्ने हो भने सडक 6 मिटरको बाटो हुनुपर्छ त्यहाँभित्रका। तर अहिलेका हाम्रा भइरहेका प्लटिङहरू अथवा प्राधिकरणबाट स्वीकृति नलिकन भएका प्लटिङहरूको अवस्था हेर्ने हो भने 4 मिटरका बाटोहरू छन् हैन। त्यो भनेको त यसले चाहिँ भोलिको सहरीकरणमा असर पुर्याउँदैछ। जुन कुरा अन्य सरकारवाला निकायहरूले त्यसलाई ध्यान दिएनन् भन्ने चाहिँ हाम्रो अलिकति रिजर्भेसनको कुरा के हो भने त्यसलाई सबै सरकारवालाले हामीले जसरी भन्यौँ त्यसरी नै रोक्ने हो भने चाहिँ यो रोक्न सकिन्थ्यो। तर यो प्राधिकरण एक्लैले चाहिँ यो रोक्न चाहिँ सम्भव देखिएन। किनभने नगरपालिकामा केही अधिकार नापी र मालपोतमा हुने, जस्तै किता कार्ड भूमि खण्डीकरणको अधिकार चाहिँ नापी र मालपोत कार्यालयमा हुने र हामीले चाहिँ केही नियन्त्रण गर्ने अधिकार मात्रै भए हुनाले यो एकमुष्ट चाहिँ प्राधिकरणमा त्यो सबै एजेन्सीसँग चाहिँ अधिकारको विविधीकरण भए हुनाले ठ्याक्कै प्राधिकरणले चाहँदा मात्रै चाहिँ नरोकिने। बढ्दो सहरीकरणले गर्दा खाद्य असुरक्षा तथा वातावरणमा समेत प्रतिकूल असर परेकोले सरकारले पछिल्लो पटक मुलुकभर लागू हुने गरी आफू खुसी प्लटिङ गरी जग्गा बेच्न नपाइने नीति कार्यान्वयनमा ल्याएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 1 महानगर, 4 उपमहानगर र 125 वटा नगरपालिकालाई बिना अनुमति जग्गा प्लटिङ गरी बिक्री गर्न नदिन निर्देशन समेत दिइसकेको छ। सरकारले भू उपयोग नीति विपरीत प्लटिङ गरेर बसाइएका अव्यवस्थित बस्तीका लागि सडक, खानेपानी, पार्क, बिजुली, टेलिफोन, अस्पताल लगायत अन्य आधारभूत भौतिक पूर्वाधारमा लगानी नगर्ने नीति लिएको छ। मन्त्रालयले सबै नगरपालिकामा जग्गाको प्रकृति र उपभोगको आधारमा कृषि, वन, औद्योगिक, सहर आवास, ग्रामीण आवास, व्यावसायिक आवास र सार्वजनिक क्षेत्र छुट्याएर वर्गीकरण गर्न समेत निर्देशन दिइसकेको छ। मापदण्ड विपरीतका जग्गा प्लटिङमा बस्ती बढ्दै गएपछि नगरपालिकाले पानी, बिजुली बत्ती जडान गर्न सिफारिस दिने गरेपछि सरकारले लागू गरेको मापदण्ड कागजमै सीमित हुन पुगेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले सार्वजनिक जग्गा तथा सम्पत्ति संरक्षणको दायित्व स्थानीय तहलाई दिएको छ। तर सार्वजनिक जग्गा, सम्पदा र वन क्षेत्रमाथि अतिक्रमण भइरहँदा पनि स्थानीय सरकार टुलु हेरेर बसेको छ। कतिपय ठाउँका अवैध प्लटिङमा जनप्रतिनिधि तथा कर्मचारीकै संलग्नता देखिन्छ। जग्गा प्लटिङ गर्नुअघि 4 किल्लाको मुचुल्का गर्ने कामदेखि नै स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको संलग्नता रहेको पाइएको छ। साँध सदियार र रोहबरमा 1 जना वडा सदस्यले हस्ताक्षर गरेपछि त्यसलाई वडाध्यक्षले प्रमाणित गर्नुपर्छ। तर जनप्रतिनिधिले मोटो रकम बुझेर फिल्डमा नगई मुचुल्का गरिदिने प्रवृत्ति मौलाएको छ। जसकारण भू माफियाले धेरै पैसा कमाउने लोभमा छोटो बाटो प्रयोग गरिएको प्लटिङमा जग्गा खरिद गर्दा फसिन सक्नेतर्फ पनि ध्यान जान जरुरी छ। समादरणीय दर्शकवृन्द, जथाभावी डाँडाकाँडा भासेर उब्जाउ जमिन मासेर हामीले गर्न खोजेको चाहिँ के? धनी बन्न खोजेको हो भने एउटा सत्य चाहिँ नबिर्सौँ। तपाईको धनले वातावरण स्वच्छ बनाउन सक्दैन। तपाईको ढुकुटीमा थुप्रेको पैसाले विनाश रोकिँदैन। तपाईको वृद्ध अभिभावकलाई चाहिने स्वच्छ हावापानी विदेशबाट आयात हुँदैन। तपाईको पुर्खा धान्य पुस्ता जन्मिँदै दीर्घरोग बोकेर जन्मिन्छ। तपाईले शान्ति पाउनुहुन्न। अहिले तपाईले गरिरहनु भएको प्लटिङ व्यवसाय भोलि तपाईकै ज्यान लिने औजार बन्छ। ल अब भन्नुस्, तपाई कतै जग्गा प्लटिङको नाउँमा आफ्नै चिहान त खनिरहनु भएको छैन? भोलि होइन आजै
आज होइन अहिले बन्द गर्नुहोस् अप्राकृतिक आय आर्जनको धन्दा। कोही पनि प्राकृतिक दोहनले निम्तिने विनाश लीलाको कारक नबनाऊ। हाम्रो आग्रह यति हो। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वारुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।